नयाँ संसारमा गए जस्तो लाग्यो आफूलाई चाहिँ नयाँ ठाउँमा गयो भने कहीँ दायाँ बायाँ जता हेऱ्यो भने कहीँ थाहा हुन्न नि सर होइन र त्यस्तै फिल गर्यो आफूले चाहिँ ठिक छ केही छैन हैन हिजोसम्म त बुझियो के रहेछ भनेर मजा सर बुझ्यो हिजोको त कुनै डाउटै छैन सर हिजोको बुझियो सर हैन के हो कस्तो हो भनेर सबै थाहा पाइयो हैन श्यामजीले थाहा पाउनुभयो कि थाहा पाउनु भएन ए विमलजीले सरी कुनै प्रब्लम छ विमलजी मेरो त रनै हुँदैन सर मेरो त यो रन गरेको हजुर ज्याम्पिन चाहिँ यो फाउन्ड इमुलेटर भन्छ सर हैन त्यहाँ गएर चाहिँ हजुरको एकदम त्यो ल्यापटपबाट आवाज मात्रै आउँछ कि त्यो धान्न नसकेर हो कि केही गरेर हो कि अलिक पुरानो भयो कि ल्यापटप पुरानो नयाँ हो सर यो भर्खर हजुरको 3-4 महिना भयो किनेको पनि लेटेस्ट भनेर दिएको त्यो मान्छेले पैसा पनि राम्रै पर्यो फेरि परेशान पो गरेको अनि त्यही त अब त्यसो भए त खै बिग्रेकै होला अथवा केही प्रब्लम होला हैन त्यसले चाहिँ अलि कम्पोनेन्टहरु केही नमिलेर पनि हो कि जस्तो लाग्छ अब एकछिनमा हेरौँला हैन त्यो चाहिँ अलि फाइनल सेसनमा हेरौँला है त त्यसलाई चाहिँ त्यो मिलेको नमिलेको के हो कस्तो पहिला फ्रेश माइन्डले अब हामी चाहिँ अलिकति पढाइ लेखाइतिर लागौँ न त हैन हो कि हैन श्यामजी हजुर सर हजुर एकदम हैन पढाइ लेखाइतिर लागौँ अहिले त्यसपछि अनि एकछिनमा गरौँ है त ल अब चाहिँ हैन अब हिजोको कुरा है त श्यामजीले अब मलाई चाहिँ स्क्रिन सेयर गर्नुहुन्छ हैन अनि तपाईले के पढ्नुभयो भनेर मलाई पहिला बुझाउनुहुन्छ हैन के बुझ्नुभयो भनेर तपाईले मलाई बुझाउनुहुन्छ पहिला अनि त्यसपछि मैले चाहिँ यहाँबाट आफ्नो स्क्रिन सेयर गरेर अनि म बुझाउन कोसिस गर्छु है त हजुर है त ल मलाई स्क्रिन सेयर गराएर देखाउनुस् तपाईले के पढ्नुभयो कस्तो प्रोजेक्टमा तपाईले चाहिँ हात हाल्नुभयो जहाँ तपाई असफल हुनुभयो सबै चीज भन्नुस् मलाई चाहिँ है त हामीले चाहिँ हिजो जेसनको बारेमा भनेर भने थियौं हैन नेक्स्ट सेसनमा हामीले चाहिँ जेसन मैले त त्यो भिडियोहरु चाहिँ अलि चाहिँ सर हेरे हैन तपाईले क्लोज गर्दै हुनुहुन्छ है स्काइप नगर्नु है ए त माउस उता गयो ए हैन माउस उता है त भिडियोहरु सर हेरेको सर अरु त अब खासै त्यस्तो त उ गरिएन सर अलि आइडिया भएन कि आइडिया भयो आइडिया अलि भएन सर त जेसन अब कहाँबाट कनेक्ट गर्ने कसरी गर्ने हैन मैले त अब ठ्याक्कै यसकोमा त भेटिएन सर मैले अरु चाहिँ जब जेसन त अब जुन ल्यागनले पनि काम गर्दै रहेछ भनेको त बुझे हैन यसले चाहिँ कन्भर्ट गर्दै रहेछ भनेको त सर बुझियो तर यसमा त जेसन कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ मेसो पाइएन सर एकदमै है त अब हामीले चाहिँ किन भन्दा चाहिँ मैले एन्ड्रोइड को जेसन देखायो मलाई हैन एन्ड्रोइडमा त एसएसडी कनेक्ट गरेछ भने त्यो भिडियो मैले भेटाएको थिएँ अब त्यो त अब जुनमा भेटाए पनि त कमसे कम यसले त जुनमा पनि काम गर्दैछ भन्ने कुरा बुझ्यो तर चाहिँ उले एन्ड्रोइडमा कनेक्ट गर्यो हामी त अर्कोमा यसमा छौं त्यसले गर्दाखेरि अब कसरी कनेक्ट गर्ने कताबाट गर्ने अनि चाहिँ रन्नुभुल्ल भयो भनौं न अलि मिसो पाइएन सर ठीक छ एकदमै अब हामीले चाहिँ अब के गर्छौं भनेपछि अब स्टार्ट गर्छौं हैन के हो कस्तो हो भनेर अब पुरै स्टार्ट गरौँ हैन अनि त्यसपछि जेसन भने कस्तो हो हैन के हो भनेर है त विमल जी है त हजुर अब चाहिँ मैले चाहिँ हैन स्क्रिनलाई शेयर गर्दै छु है हैन हजुर अब चाहिँ हेर्नु है अब जेसन फर्स्ट अफ अल हैन हामी किनभने मोबाइल एप जहिले पनि हैन त्यो हुन्छ कि एभ्री टाइम हैन तपाईको जेसनबाटै काम गर्ने हुन्छ कि हैन अनि हामीसँग एउटा टुल छ के हैन अहिले पछि म टुलको बारेमा भन्नुहुन्छ नि हैन अनि त्यसपछि जेएसओएन है जेसन हैन जेसन भन्ने चाहिँ त्यति मात्रै सर्च गर्ने हो के हैन अनि त्यसपछि सबै भन्छ के हो भनेर भन्छ तर हामी चाहिँ W3 स्कुल्समा गएर हैन हामी चाहिँ हेर्छौं के जेसन भनेको के हो हैन यसको लोगो यस्तो हुन्छ कि अफिसियल लोगो नै यस्तै छ है यो जेसन भनेको के हुन्छ भने मैले अब मैले चाहिँ ओभर होल भ्यूमा चाहिँ के हुन्छ भनेपछि है अब मोबाइल एप हैन मोबाइल एप के हुन्छ भने चाहिँ तपाईसँग एउटा श्यामजीसँग एउटा मोबाइल छ अनि त्यो विमलजीसँग एउटा मोबाइल छ है अनि त्यसपछि अब यो मोबाइल एपमा तपाईहरुले सफ्टवेयर बनाउनु पर्यो हैन तर यो हुन्छ नि हैन विमलजीको मोबाइल हैन विमलजीको मोबाइल डिफरेन्ट छ नि त हैन श्यामजी भन्दा हो अनि त्यसपछि इन दुईटा मोबाइलमा अब एउटै एप छ भनेपछि चाहिँ हैन इन दुईटा मोबाइलको बीचमा हैन इन्टरकनेक्सन कसरी गराउने हैन हजुर है इन्टरकनेक्सन कसरी गराउने लेटेस्ट सपोज हैन एउटा सानो एक्जाम्पल मात्र दिँदै छु है यस्तो होइन त्यही पनि हैन इन्टरकनेक्सन कसरी गराउने हैन अनि त्यसपछि कसरी डेटा पास गर्ने दुई जनाको बीचमा हैन डाटा कसरी पास हुन्छ
हैन। लेटेस्ट सपोज श्यामजीले विमलजीसँग कुरा गर्न खोज्नु पर्यो मेसेन्जरमा हैन। अब मेसेन्जरको च्याटमा गएर विमलजीले मेसेज गर्न खोज्नु पर्यो अनि त्यसपछि श्यामजीले पाउनु पर्यो। तर यो जुन जतिपय छ नि यो सबै चिज हैन यो रियल टाइममा जान्छ के हैन। रियल टाइममा तपाईले मेसेज गरिराख्नु भएको छ अनि उतातिरबाट श्यामजीबाट पनि मेसेज आइरहेछ है। त्यो रियल टाइम डेटा पास गर्नको लागि हैन हाम्रो चाहिँ के गर्छ भने जेसनको जुन हुन्छ नि जेसनको फर्मेटले धेरै नै महत्त्वपूर्ण रोल खेल्छ है। यो नै जेसनको एउटा फर्मेट हुन्छ के हैन। डेटा सबै एउटा फर्मेटले एउटा डेटा पासिङ हो के डेटा पास गर्ने हो के हैन। एउटा ठाउँबाट अर्को ठाउँमा पास गर्ने हो हैन। अब यो डेटा पास त गर्ने हो श्यामजी र यो विमलजीको बिचमा डेटा पास त गर्ने, तर एउटा चाहिँ अब विमलजी कतै हुनुहुन्छ अरे नगरकोट हुनुहुन्छ अरे उतातिर श्यामजी अब बुटोल हुनुहुन्छ अरे। यो त अब कसरी पास गर्ने त अब केही न केही त माध्यम त चाहियो नि त हैन। माथि क्लाउड भन्छ के है क्लाउड भन्छ लेटेस्ट सपोज एउटा क्लाउड भन्छ हैन। अब विमलजीले मेसेज पास गर्नुहुन्छ क्लाउडमा ठोकिन्छ हैन। क्लाउडमा ठोकेर यता आइपुग्छ के यो यसमा आइपुग्छ हैन श्यामजीकोमा आइपुग्छ है। अनि श्यामजीले मेसेज पठाउनुहुन्छ त्यहाँ क्लाउडमा जान्छ अनि त्यसपछि यतातिर आइपुग्छ के हैन। यो रियल टाइम हो के यो चाहिँ हैन। रियल टाइम के भइरहेछ मेसेन्जरको जस्ट इक्जाम्पल हैन। जस्ट त्यसलाई चाहिँ अब हामीले चाहिँ कसरी रिप्रेजेन्ट गर्ने हैन त्यो एउटा कस्तो टाइपको फर्मेटको डेटा हो हैन। तपाईले त जस्ट एउटा मेसेज मात्र लेखिराख्नु भएको छ नि त हैन। मेसेज मात्र लेखिरहन्छ तर हामीले चाहिँ त्यो मेसेजसँग धेरै चीज अट्याच गरे हुन्छन् के पठाउँदा फेरि के हामीले चाहिँ सेन्ड गर्छौं नि भिडियो कल रेकर्डिङ अनि त्यसपछि सबै हामीले चाहिँ रेकर्ड मान्छेले मेसेज गर्छ अनि सेन्ड बटन क्लिक गर्छ नि त हैन। अनि त्यसपछि त्यो क्लिक गरिसकेपछि त्यहाँ एपीआई त्यसलाई चाहिँ क्लाउडमा गएर हिट हुन्छ अनि अर्को रिसिभरले पाउँछ के हैन। त्यस्तो टाइपको फर्मेट हुन्छ के हैन। अब यो फर्मेटलाई कसरी रिप्रेजेन्ट गर्ने हैन त्यसलाई चाहिँ हामीले चाहिँ जावास्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ के हैन। अब हामीले चाहिँ अब्जेक्टलाई हैन यसको मतलब भनेको अब्जेक्ट भन्नुको मतलब जस्ट भेरी सिम्पल के हैन। यो एउटा अब्जेक्टहरु हैन तपाईको लाइक भनौं न यो अब्जेक्टहरुबाट बनेको हो के यो जेसन के हैन। यो अब्जेक्टबाट बनेको अब्जेक्टको मतलब लेटेस्ट सपोज हैन जे पनि हुन सक्छ है। अब्जेक्ट धेरै पनि हुन सक्छ हैन। एक्जाम्पललाई नहेरौँ हैन धेरै पनि अब्जेक्ट हुन सक्छ के हैन। अनि त्यसपछि यो अब्जेक्टले बनेको चीज हो के यो जेसन हैन। अब यो अब्जेक्ट हो हैन अब्जेक्टले बनेको लेटेस्ट सपोज एउटा अब्जेक्ट के छ मेसेज है। मेसेज अब्जेक्ट हो हैन। तर मेसेज सँगसँगै आईडी पनि पठाइराछ नि त हामीले हैन। एउटा चाहिँ युजरको एउटा स्पेसिफिक युनिक आइडेन्टिफायर हुन्छ के है त श्यामजी विमलजी है त दुईटै चीज हैन। ठ्याक्कै दुईटालाई हैन लेटेस्ट सपोज युजरको आईडी हुन्छ हामीसँग मेसेज हुन्छ हामीले सेन्ड बटन क्लिक गर्छौं त्यो डेटा जान्छ के है। त्यो ठाउँको त्यो रिसिभरको त्यसमा एड्रेसमा जान्छ है। हामीसँग रिसिभरको पनि आईडी हुन्छ त्यो रिसिभरको आईडीमा जहाँ मेसेज पुग्छ है। त्यहीलाई नै अब्जेक्टको कोल्याबोरेसन भन्छन् के हैन। अनि अब्जेक्टको कोल्याबोरेसन त भन्यो हैन। अनि त्यसपछि हामी चाहिँ अब अब्जेक्टले कसरी रिप्रेजेन्ट गर्ने त हैन। त्यो एउटा अब्जेक्ट भन्ने हुन्छ हैन। अब्जेक्टले त भन्यौं भर्खरै है। अब यो अब्जेक्टको रिप्रेजेन्टलाई हामीले हाम्रो रिप्रेजेन्टेसन कसरी गर्ने त हैन। यो जस्ट एकदम सजिलो छ हैन एकदम सजिलो छ हैन। यसलाई एक्सएमएल बाट पनि हामीले चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ हैन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ यसबाट पनि रिप्रेजेन्ट गर्न मिल्छ है। यो जेसनबाट पनि रिप्रेजेन्ट गर्न मिल्छ। यो एक्सएमएल एक्सटेन्डेड मार्कअप ल्याङ्ग्वेज भन्छ हैन। तपाईको सेम चीज हो है। जेसन र एक्सएमएल भन्ने हामी चाहिँ प्राय मोबाइल एपमा युज गर्छौं है। तर मोस्ट कमनली युज्ड इज जेसन के है। जेसनमा हुन्छ के हैन। अब यो जेसनलाई हैन अब हामीले कसरी रिप्रेजेन्ट गर्ने अब्जेक्ट हो अब्जेक्ट भनेको यो हो के है। यो हो के एउटा अब्जेक्ट नेम हैन। यो यिनी कर्ली ब्रेसेस स्लेसलाई अलिक गोली मारौँ है चाहिदैन है। यिनी चीज केही पनि चाहिदैन है। अनि एउटा अब्जेक्टलाई हैन यसलाई चाहिँ डेटा है एउटा डेटा भन्छ नि यसलाई चाहिँ हैन। यो डेटा है। अनि त्यसपछि अब यो डेटालाई हैन अब यो डेटा भनेर भन्छ है। यो डेटालाई रिप्रेजेन्ट गर्नको लागि हैन। अनि त्यसपछि हामीले चाहिँ दुईटा चीज भन्छ दुईटा थोक भन्छन् के डेटा यो एउटा डेटा हो हैन। यो एउटा डेटा हो हैन। अनि यो एउटा डेटा हो है त यो एउटा डेटा हो हैन। किनभने चाहिँ अब यो डेटालाई हैन हामीले चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त यो एउटा की हो यो एउटा भ्यालु हो है। की भ्यालु भन्छन् के जेसनको एभ्री टाइम हामी चाहिँ नोटेसन दिँदा फेरि हैन इट्स ए कोल्याबोरेसन अफ की भ्यालु पेयर के हैन व्हिच इज अल्सो नोन एज एन अब्जेक्ट के हैन। अनि त्यसपछि चाहिँ एउटा अब्जेक्ट पनि भन्ने छ हैन। अब यो कर्ली ब्रेसेसले हैन यो कर्ली ब्रेसेसले अब्जेक्ट होल्ड गर्छ के है।
अब्जेक्टहरू होल्ड गर्छ क्या, जसलाई चाहिँ हामीले कमाले सेपरेट गर्छौँ कि है। अब यो डेटा नम्बर 1 के हो, नेम जोन होइन, जोनको एज कति छ 30 है। तर स्ट्रिङलाई होइन, स्ट्रिङलाई हामीले चाहिँ डबल यस्तो भन्छ नि, यस्तो कोड भन्छ कि यसलाई डबल कोड भन्छ है। अनि त्यसपछि एज भनेको एउटा इन्टिजर हो है 30 है। हेर्नु है राम्रोसँग, एकदमै राम्रोसँग हेर्नु है, म अहिले जुम गर्छु होइन। अनि त्यसपछि चाहिँ हेर्नु है, स्ट्रिङ की भ्याल्यु है त, भनेको जोनको एज 30 छ, कार त्यसमा जोनसँग छैन है। भेरी सिम्पल इक्जाम्पल के है। जोन भन्ने मान्छे हो जसको एज 30 छ अनि त्यससँग कार छैन, नल है। अनि त्यसपछि चाहिँ त्यही नै हो है। अब सिद्धियो है। अनि हामीले चाहिँ कर्ली ब्रेसेसमा हामीले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छौँ, हाल्छौँ है त। हामीले चाहिँ डेटाहरूलाई चाहिँ कर्ली ब्रेसेसभित्र हाल्छौँ। यही नै जेसनको नोटेसन हो। यो अहिले चाहिँ मैले फर्स्ट पहिला नै ओभरभ्यू तपाईँहरूको त्यही दिमागमा सेटल गर्नको लागि दिन लाग्छु क्या होइन। किनभनेपछि यही नै हामीलाई चाहिँ पछि गएर चाहिन्छ क्या मोबाइल एपमा होइन। अनि त्यसपछि त्योभन्दा पहिला नै तपाईँले चाहिँ होइन यसको बारेमा बुझ्दै गएपछि, यो भिडियोलाई पछि गएर रिफर गर्दै गइरहेपछि चाहिँ तपाईँले अझै यसको बारेमा हुन्छ नि कङ्क्रिट तरिकाले चाहिँ तपाईँ बुझ्नुहुन्छ कि पहिला हामी त सिधै एपमा पनि जान सक्थ्यौँ नि, हामी सिधै एप बनाउन थाल्न सक्थ्यौँ नि त होइन। मैले चाहिँ त्यो गरेन, किनभनेपछि यो नै इम्पोर्टेन्ट चिज हो कि एभ्री टाइम मोबाइल एपमा है। अनि त्यसपछि अब हामीले चाहिँ बुझ्यौँ है यो जेसनलाई होइन, जेसनलाई अब यसलाई यसको यो साइनलाई र यो साइनलाई अहिले चाहिँ हामीले चाहिँदैन है। अब म के गर्छु भनेपछि है, यति कर्ली ब्रेसेस है, एउटा अब्जेक्ट होइन, अब्जेक्टहरू हो होइन, यो डेटाहरू हो होइन। अनि त्यसपछि चाहिँ अब यो अब्जेक्ट त भयो होइन। अब हामीले चाहिँ कसरी हेर्न सक्छौँ होइन, त्यसलाई चाहिँ भ्यू गर्न मिल्छ कि अनलाइन जेसन भ्युवर भन्नेबाट होइन। अनि त्यसपछि कसरी हेर्ने त होइन, यस्तो पढ्न झ्याउ भयो भनेपछि यसमा जाने है। यहाँ हेर्नु है, मैले के गरेको छु, मैले कपी पेस्ट गरेँ है। यहाँ मैले चाहिँ कर्ली ब्रेसेस राखेको छैन है, दुईटा ब्र्याकेट राखेको छु होइन, कर्ली ब्रेसेस राखेँ। अनि त्यसपछि चाहिँ एउटा डेटालाई हालेँ, अर्को डेटालाई हालेँ, अनि अर्को डेटालाई हालेँ है, 3टा डेटालाई हालेँ होइन। अनि मैले त्यसलाई भ्यू गरेँ भने चाहिँ यस्तै देखिन्छ क्या। जेसन भनेको यो हो कि हेर्नु है, कर्ली ब्रेसेसले 3वटा आइटमलाई इन्क्याप्सुलेट गरेको छ है, यसको भन्नुको मतलब है त। भनेको यस्तो टाइपको डेटा होइन, यस्तो टाइपको डेटा हामीले चाहिँ यसरी भ्यू गर्न मिल्यो है। नेम, एज, कार होइन। अब जोन भन्ने नाम भयो, एज भयो यो होइन, कार भन्ने यो है। अब होइन हामीले चाहिँ अझै सिम्पल फर्मेटमा है, अझै यस्तै गराउँ न होइन। यस्तो गराइदिउँ होइन। अनि त्यसपछि नेम होइन, यस्तो गराउनु पनि मिल्यो है, यस्तो गराउनु मिल्यो भनौँ न होइन। नेम भन्ने एउटा अब्जेक्ट हो होइन। अनि त्यसको भित्र अब जोन छ, डेटा सपोज है, बेसिकली यस्तो हुन्छ कि है, यस्तो हुन्छ होइन। जेसन यस्तो हुन्छ कि वास्तवमा है, यस्तो हुन्छ है एभ्री टाइम है। सजिलो यो तरिकाले देखिन्छ कि होइन। अब भनेको नेम भन्ने चाहिँ होइन, जुन एउटा अब्जेक्ट छ, यो अब्जेक्टले 3वटा आइटमलाई होल्ड गरिरहेछ है। एउटा आइटम, दोस्रो आइटम अनि तेस्रो आइटम है। म यसैबाट सिकाउँछु है, यस्तै गरी सिकाउँछु है त। अब 3वटा अब्जेक्ट भयो होइन। अब मैले चाहिँ यहाँ 3 होइन, अब कार छ होइन। अनि त्यसपछि हाउस, घर कहाँ छ होइन, घर चाहिँ बुटोलमा छ है, बुटोलमा BUTWOL होइन कि एल है। अनि हाउस चाहिँ अनि लेट सपोज एड्रेस क्या, एड्रेस होइन, एड्रेस रूपन्देही बुटवल भनेर के छ नि होइन। अनि त्यसपछि चाहिँ एड्रेस चाहिँ बुटवल, हेर्नुहोस् त है त, यस्तै देखिन्छ कि है। यही नै हो कि जेसन भनेको है, यति फर्मेटमा काम गर्ने हो कि तपाईँले चाहिँ होइन। ल लेटेस्ट सपोज विमलजी है, विमलजीले होइन, विमलजीको एज लेटेस्ट सपोज कहाँ 21 वर्ष है त। मैले कम बनाएँ कि धेरै बनाएँ मलाई थाहा भएन है। अझै कम हो, आधी भनेको कति हो, 20 आधी कम भने कति होला, कतिको आधी हो, 40 चाहिँ ल है त। ल होइन 20 राखिदिउँ न, किन के हामी त्योभन्दा बढ्ता किन जाने हो र भने 20 ल है त। अनि जवानै भइदिउँ न एकछिनको लागि होइन। विमलजीको एज 20 वर्ष छ, बुटोलमा बस्नुहुन्छ है त विमलजी होइन। अब यस्तै रिप्रेजेन्ट गर्ने हो कि है। तपाईँले बुझ्नुपर्छ है, यो एउटा ब्र्याकेट छ नि होइन, यसले चाहिँ धेरै ठुलो रोल खेल्छ कि है। यो एउटा ब्र्याकेट, यसलाई भन्छ अब्जेक्ट है होइन।
यसलाई भन्छ अब्जेक्ट है। अनि अब के हुन्छ भनेपछि हैन धेरै बुझ्नै पर्दैन है, धेरै बुझ्नै पर्दैन। एउटा अब्जेक्टले यस्तरी आइटमहरु होल्ड गर्छ है, एउटा अब्जेक्टले आइटमहरु होल्ड गर्छ है हैन। तर हैन अब चाहिँ विमलजीलाई पनि देखाउन पर्यो अरे हैन। अनि त्यसपछि अब चाहिँ हामीले श्यामजीलाई पनि देखाउन पर्यो भनेपछि चाहिँ एउटा त लिस्ट भ्यू भयो, हामीले चाहिँ लिस्टमा राख्नु पर्यो। म समीर हैन, मैले समीरलाई एउटा चाहिँ भने कन्टेनरमा राख्छु, विमलजीलाई एउटा कन्टेनरमा राख्छु, अनि त्यसपछि चाहिँ मैले चाहिँ यो यहाँलाई कन्टेनरमा राख्छु, भनौँ न श्यामजीलाई कन्टेनरमा राख्नु त पर्यो हैन। अनि चाहिँ कन्टेनरलाई देखाउनको लागि यस्तो स्क्वायर ब्रेसेस है कन्टेनर है है। अब म कमा राख्छु है। अब एउटा यो अब्जेक्ट हो है विमलजीको हैन, यो एउटा अब्जेक्ट हो है त। विमलजीको यो पुरै बायोडेटा हो के हैन, विमलजीको यो पुरै बायोडेटा। अब मैले चाहिँ के गर्छु, कमा राखेर है, कमा राखेर मैले चाहिँ श्यामजीलाई पनि अब राख्छु यहाँ, अब इन्क्लुड गर्छु है, सेम कपी पेस्ट है। यो एउटा हैन। अब एउटा कन्टेनरले भर्छ है फेरि है, कन्टेनरले आइटमहरु हाल्छ, अनि यहाँ तिनी यो कमालाई फाल्दै पनि हुन्छ नहाले पनि हुन्छ, फरक पर्दैन है। भनेको अब विमलजी भयो, यहाँ श्यामजी भयो है। अनि त्यसपछि नुवा कोडको पर्नु भयो है, नुवा कोडमा बस्नुहुन्छ अरे हैन। अनि त्यसपछि एज चाहिँ 22 है त, अलिकति राखिदिहालौँ। अनि त्यसपछि चाहिँ नुवा कोडको हुनुभयो हैन। अब मैले चाहिँ एउटा कन्टेनरले दुईटा आइटमलाई होल्ड गर्दिए है हैन। अनि त्यसपछि कन्टेनरले त अब देखाउनु त पर्यो। हेर्नुस् त, 0th आइटममा विमलजी हुनुहुन्छ, 1th आइटममा श्यामजी हुनुहुन्छ है। अनि श्यामजीको यो बायोडेटा हो है, विमलजीको यो बायोडेटा हो। बुझ्नुभयो? हजुर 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 एकदम बुझेँ, एकदमै है, केही पनि छैन हैन। अब यो कन्टेनरले भरेको छ है भनेर भन्यो। यो कन्टेनर भित्र हैन, यो कन्टेनर भित्र दुईटा आइटम छन् है, यो कन्टेनर भित्र दुईटा आइटम छन् हैन। यो विमलजीको एउटा आइटम, यो श्यामजीको एउटा आइटम है। अब मैले आफूलाई पनि राख्न सक्छु है, अब मैले आफूलाई पनि राख्न सक्छु। अब चाहिँ हैन विमलजी हैन श्यामजी, अब त हामीले चाहिँ अब के गर्नुपर्छ भनेपछि हैन, यो कन्टेनरको बारेमा बुझ्नुभयो हैन एकदम हैन। अनि त्यसपछि चाहिँ यो अब्जेक्टको बारेमा पनि बुझ्नुभयो दुईटा है, एकदम क्लियर भयौँ हैन। अब एकदम क्लियर छौँ है। अब चाहिँ के हुन्छ भने चाहिँ तपाईले चाहिँ हैन एकदमै त्यो गर्नुहुन्छ है। म फेरि रिपिट गर्न थाले, म यसलाई चाहिँ फाल्दे है। हामी कहाँबाट स्टार्ट गरेको थियौँ, म सबै भन्दै जान्छु है, यो सेकेन्ड पार्ट हो है अब हैन। अब हामीले चाहिँ के गर्यौँ भनेपछि चाहिँ एउटा विमलजी हुनुहुन्छ हैन, जहाँ हाम्रो चाहिँ एउटा अब्जेक्ट हो, यो एउटा अब्जेक्ट हो, अब्जेक्टको नोटेसन भन्छन् है। अनि यो अब्जेक्टले हैन यति आइटम चाहिँ बनायो है त, यति आइटम बनायो। अब के गर्न थाल्नुभयो भनेपछि चाहिँ हैन, अब विमलजीसँग हैन, विमलजीको हैन, अब भनौँ न हैन, विमलजी भित्र पनि हैन, विमलजीको फ्यामिली मेम्बरहरुको भित्र पनि हैन उहाँको परिवार हुनुहुन्छ होला हैन, विमलजीको परिवार हुनुहुन्छ होला, हो कि हैन भन्नुस् त? विमलजी परिवार पनि हुन सक्नुहुन्छ हैन। अनि त्यसपछि अथवा श्यामजीको पनि परिवार हुन सक्नुहुन्छ हैन। अब यस्तै गरी जाम न त हैन, किनभने परिवारकोमा पनि छोराछोरी अथवा कोही न कोही त हुन सक्छ नि रिलेटिभहरु हैन। अनि त्यसपछि हामी त्यहाँ भित्र पनि जाने के, किनभने चाहिँ अब कस्तो हुन्छ भनेपछि त्यहीलाई नै हामी अब्जेक्ट भित्र हैन, अब्जेक्ट भित्र हुन्छ नि त्यो एउटा नयाँ की भित्र हैन, हामीले चाहिँ अर्को अब्जेक्ट हाल्नु खोजेको के। भन्नु खोजेको कस्तो भनेपछि लेटेस्ट सपोज हैन एउटा कलेज छ है, कलेज भित्र नम्बर अफ डिपार्टमेन्ट्स, नम्बर अफ डिपार्टमेन्ट भित्र नम्बर अफ, अनि त्यसपछि सेक्सन्स पनि हुन्छ। त्यो सेक्सन भित्र डिफ्रेन्ट हुन्छ के। यो एउटा चाहिँ फर्मेट हैन के। विमलजी र श्यामजीलाई मैले एउटा कन्टेनर भित्र हाले, सिद्धो काम होइन यो जेसन है। यसले चाहिँ हैन, जेसनको मतलब कस्तो हो भनेपछि चाहिँ हैन, एउटा ठुलो कलेज छ हैन भनेपछि एउटामा साइन्स डिपार्टमेन्ट हुन सक्छ, एउटामा म्यानेजमेन्ट डिपार्टमेन्ट हुन सक्छ, एउटामा आर्ट्स एन्ड कमर्स डिपार्टमेन्ट हुन सक्छ, हो कि हैन भन्नुस् त? तीनवटा डिपार्टमेन्ट हो कि हैन हैन। अब साइन्स म्यानेजमेन्ट यिनीमा पनि हैन हाम्रो चाहिँ कुनै डिपार्टमेन्टमा सेक्सन पनि हुन सक्छ है, सेक्सन पनि हुन सक्छ हैन। अब कुनै सेक्सन ए बी सी डी पनि हुन सक्छ, साइन्समा त धेरै हुन्छ नि, सेक्सन के एल एम कति हुन सक्छ हैन, सबै सेक्सन हुन्छ। त्यो सेक्सनहरुमा पनि हैन, अनि त्यसपछि तिनी सेक्सनहरुमा टिचरहरु है कम्प्लेक्स जाँदै जान्छ है, यो भित्र जान्छ। त्यही भएर म तपाईलाई धेरै कम्प्लेक्समा जाँदै जाँदैन अहिले हैन, मैले सिम्पल भेरी सिम्पल एक्जाम्पलमा लगिरहेको छु हैन। अब विमलजी
है विमलजीको हैन अब चाहिँ रिलेटिभ्स अथवा हैन लेटस सपोज हैन एउटा चाहिँ अब यो अब्जेक्टले के भन्छ भनेपछि चाहिँ हैन अब्जेक्टसँग के चाहिँ पावर हुन्छ हैन यससँग कस्तो चाहिँ पावर हुन्छ भनेपछि यो अब्जेक्टले हैन यो अब्जेक्टले एउटा अब्जेक्टले हैन नम्बर अफ आइटम चाहिँ होल्ड गर्न मिल्यो के नम्बर अफ यसले जुन इन्क्याप्सुलेट गर्न मिल्यो के जस्तै एउटा अब्जेक्टको कीले हैन एउटा अब्जेक्टको हैन हैन रिलेटिभ्स हैन रिलेटिभ भनेको आफ्नो आफन्त है एउटा अब्जेक्टको कीले हैन एउटा चाहिँ आइटमको कीले है एउटा चाहिँ डेटा भनिरहेको छु म अघि भनेको छु नि एउटा डेटा भनेर भनिरहेको हुन्छ हैन यो डेटा एउटा डेटाको कीले है एउटा डेटाको की है यसले चाहिँ डिनोट गर्छ हैन इक्वल्स भने जस्तो हो कि हाम्रो हिसाबमा हैन एउटा रिलेटिभ हैन विमलजीको रिलेटिभ भन्ने चाहिँ एउटा चाहिँ की बनाउने हैन अनि यो रिलेटिभ भित्र हामीले चाहिँ मल्टिपल आइटमहरु हाल्न मिल्छ के अनि मल्टिपल आइटम अघि हामीले कसरी हाल्यौं विमलजी र श्यामजीलाई जस्तै कि यसले हो कि हैन भन्नुस् त यति हो कि हैन कन्टेनरले है त एउटा कन्टेनरले अनि त्यसपछि हाल्न मिल्यो है म इन्टर दाबे है म अब इन्टर दाबे है तल राख्दिए है हैन यस्तै तल राख्दिए है अघि नै जस्तै सेम कन्टेनर है सेम कन्टेनर अब रिलेटिभ भित्र हैन रिलेटिभको त नाम पनि हुन्छ हैन अनि उनीहरुको एज पनि हुन्छ है हो कि हैन भन्नु अब म चाहिँ के गर्छु यसलाई कपी गर्छु हैन अब मैले अघि कसरी हाले विमलजी र श्यामजीलाई हैन दुईटा अब्जेक्ट बनाएर हाले कि हालेन एउटा यस्तो अब्जेक्ट बनाए अनि एउटा अर्को अब्जेक्ट बनाए दुईटा अब्जेक्ट हाल्दे हो कि हैन भन्न त म फेरि सेम गर्छु है म धेरै गर्नेवालै छैन है एकदम मज्जाले बुझ्नु है त दुवैजनाले है म फेरि रिपिट गर्छु हेर्नु है मैले चाहिँ विमलजी र श्यामजीलाई मैले अघि नै हालेको थिएँ नि हैन भित्र है दुईटा अब्जेक्ट बनाएर एउटा कन्टेनर भित्र है अहिले चाहिँ हैन यति बुझे तपाईलाई पुग्यो के है यतिमै सिद्धिन्छ तपाईको यो जेसन भनेको है तपाईले बुझ्यो भने है अब एउटा रिलेटिभ भन्ने हुन्छ विमलजीसँग अब रिलेटिभको नाम के हुन्छ भनेपछि विमल रिलेटिभ ए है त विमल रिलेटिभ बी है त अब विमलजीको भित्र विमलजीको रिलेटिभमा के पर्नुहुन्छ हैन विमल रिलेटिभ ए अनि त्यसपछि विमल रिलेटिभ बी जसलाई चाहिँ हामीले कन्टेनर भित्र हाल्दिन्छौँ है एउटा खोस्टो भित्र हाल्दिन्छौँ है दुईटा आइटमलाई है कमा सेपरेटेडले है यो कमा एकदमै इम्पोर्टेन्ट हुन्छ दुईटा अब्जेक्टलाई हैन दुईटा अब्जेक्टलाई भन्छ के यसलाई चाहिँ यो अब्जेक्ट भन्छ के हैन अब्जेक्टलाई नोटेसन गरेको हो कि त्यही भएर जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ के हैन अब हामीले चाहिँ दुईटा आइटमलाई हामीले चाहिँ एउटा कन्टेनर भित्र हाल्दिन्छौँ अनि तर यता हेर्नु है यो रिलेटिभ भनेको एउटा की हो है अनि त्यसपछि चाहिँ अब यो एउटा भ्याल्यु हो है यो पुरै एउटा भ्याल्यु हो की भ्याल्यु हो एड्रेस जस्तै यो की हो अनि यो पुरै भ्याल्यु हो है हेर्नुस् त अब विमलजी भित्र हैन रिलेटिभ छ रिलेटिभ पनि के छन् विमल रिलेटिभ ए विमल रिलेटिभ बी एकदमै हो कि हैन भन्नुस् त एकदमै करेक्ट हो हैन अब मैले चाहिँ हैन विमलजीलाई त कम्प्लिट गरे हैन विमलजीलाई कम्प्लिट गरे तर हामीसँग बाहिर एउटा अब्जेक्ट छ है अब्जेक्टलाई हैन विमलजी अब त श्यामजीलाई पनि लिएर आउनु पर्यो श्यामजीको पनि रिलेटिभ हुन सक्छ हैन श्यामजीको पनि रिलेटिभ हुन सक्छ हैन अब श्यामजीको पनि सेम थिङ हाल्नको लागि अब मैले विमलजी र हैन विमलजीलाई र यस्तो गर्न दिने के हैन कन्टेनरले भर्दिने अघि सेम है दुईटा मैले अब्जेक्ट हालेको थिएँ नि विमलजी र श्यामजी दुईटा अब्जेक्ट बनाएको थिएँ नि हो त्यस्तै गरी यो जुन छ नि हैन यो दुईटा आइटमले है दुईटा यो एउटा अब्जेक्ट भयो यो अब्जेक्टको एन्ड हो है स्टार्टिङ ट्याग र एन्डिङ ट्याग है अब्जेक्टको हैन कमाले सेपरेट गरिदिने अनि फेरि स्टार्ट गरिदिने है अब चाहिँ श्यामजीको इन्फर्मेसन आइपुग्छ अब यहाँ भित्र है दुईटा बनाउनु है मैले जस्ट त्यो तरिकाले बुझ्नु है तपाईहरुले मैले यस्तै कपी गरे हैन यो एउटा पुरै अब्जेक्ट हो है यो एउटा पुरै अब्जेक्ट हो हैन अनि त्यसपछि चाहिँ यो एउटा पुरै अब्जेक्ट हो मैले यसलाई कपी गरे मैले यहाँ कमा सेपरेटेड छ म यहाँ फेरि पेस्ट गरे मैले यसलाई चाहिँ SHYAM श्याम बनाइदिए हैन अनि श्याम रिलेटिभ ए श्याम रिलेटिभ बी है जस्ट यति बुझ्दियो भने तपाईको जेसन सिद्धियो है अब तपाईले मैले भन्न खोजे कस्तो हो भनेर तपाईले बुझ्दिनु भयो भनेपछि हैन यो सिद्धियो के यो जेसन सिद्धियो के है यति हो के हजुर हैन
यसरी जाने हो कि है तपाईको कन्टेनर भने के हो हैन अब्जेक्ट भने के हो कसरी इन्क्याप्सुलेट हुन्छ हैन अब्जेक्टले कसरी हाल्छ हैन त्यसैको हिसाबले जान्नुपर्छ है अब मलाई कतिको बुझ्नुभयो हैन यो भिडियो रेकर्डिङ छँदैछ हैन यसलाई चाहिँ फेरि दोहोरोचोटि त्यो गरेर आफ्नो सेल्फ प्र्याक्टिस गरेपछि चाहिँ हैन यो 100% तपाईहरुलाई पनि आउँछ के हैन अब मैले यसको कम्प्लेक्स एक्जाम्पल पनि गर्छु हैन है सुनै ल अब के हुन्छ भनेपछि है म यसलाई चाहिँ कपी गरेर हाम्रो चाहिँ च्याटमा लगेर राखिदिन्छु के है तपाईहरु पछि गएर प्र्याक्टिस गर्दा पनि हुन्छ के मेरोमा के मिस्टेक थियो हैन मैले के मिस्टेक गरे भनेपछि चाहिँ तपाईले चाहिँ फेरि एकचोटी रिपिट गर्न मिल्छ के हेर्न मिल्छ के कहाँ हो कस्तो हो भनेर है त एकदम अब हाम्रो चाहिँ यो सिद्धियो हैन अब म के गर्छु भनेपछि चाहिँ म एउटा फास्ट आज चाहिँ यसैमा सिद्धिन्छ है आज जेसन भन्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर हो के हैन तपाईको अबदेखिको हैन तपाईको लास्ट क्लाससम्म पनि तपाईको जेसनै काम लाग्ने हो है त्यही भावनाले यसलाई धेरै फोकस गर्नुला श्यामजी र हैन विमलजी हैन एकदमै इम्पोर्टेन्ट च्याप्टर हो के हैन अब म चाहिँ के गर्छु भनेपछि म के राख्दिन है अब म अलिकति कम्प्लेक्स गर्छु है त हैन अब अलिकति कम्प्लेक्स गर्छु के भन्छ यसलाई चाहिँ है अब म चाहिँ कम्प्लेक्स गर्दाखेरि मैले चाहिँ के गर्छु भनेपछि चाहिँ लेट अस सपोज है मैले मसँग मेरो एउटा चाहिँ कलेजमा है मेरो कलेज है त मेरो कलेजको नाम है यो कलेजको लागि हो के हैन मेरो कलेज हैन नेम है त मेरो कलेजको नेम इज हैन यो सीसीआरसी है त सीसीआरसी छ है हैन मेरो कलेजको नाम यति है सीसीआरसी अनि त्यसपछि चाहिँ मेरो कलेजको हैन ठेगाना चाहिँ कोटेश्वर केटीएम नेपाल है नेपालमा फेरि डिफ्रेन्ट कलेजहरु पनि हुन्छन् है म त तपाईलाई यसैलाई नै नोटेसन गर्न थालेको हैन मेरो कलेज हैन मेरो कलेजमा हैन डिपार्टमेन्ट भन्ने चाहिँ छ है मेरो कलेजमा डिफ्रेन्ट टाइप अफ डिपार्टमेन्टहरु छ हैन एउटा चाहिँ के भयो हैन मेरो कलेजमा एउटा डिपार्टमेन्टहरु छ हैन त्यो डिपार्टमेन्टको नाम के हुन् त्यसलाई पनि एउटा खोस्टोमा राख्दिने हैन यसलाई चाहिँ एउटा त्यसमा राख्दिने है त के मैले एउटा के बनाए हैन अनि त्यसपछि मेरो कलेजको मात्र मैले डेटा लिइराछु है म त्यो भन्दा धेरै गइराछु छैन हैन मेरो कलेजकोमा हैन डिपार्टमेन्टहरु के छन् हैन अब तपाईको यो कलेज म्यानेजमेन्ट सिस्टम हो के हैन तपाईलाई त्यस्तो हिसाबले बुझाइराछु छु तपाईहरुले धेरै एप बनाउनु भयो हैन कलेज म्यानेजमेन्ट सम्बन्धी अथवा पहिलादेखि नै हैन अलिकति आइडिया त हुन्छ हैन अलिकति हैन त्यो अब तपाईको अब भने तपाईको पछि गएर पनि हैन तपाईहरुको एप हामीले चाहिँ एप बनाउँदाखेरि पनि फाइनान्स डिपार्टमेन्ट देखि लिएर हैन कस्तो हुन्छ कुन डिपार्टमेन्ट तपाईहरुको पैसा कलेक्ट गर्ने मान्छेहरुको डिपार्टमेन्ट छुट्टै हुन सक्छ हैन अनि तपाईहरुको यो हुन्छ नि जसले म्यानेज गर्छ नि त्यसको एचआर डिपार्टमेन्ट छुट्टै हुन सक्छ तपाईको जब एप्लिकेसन बढ्दै जान्छ नि हैन तपाईले त्यस्तो हिसाबले सोच्दै जानुपर्छ के है सेम थिङ है त्यही हिसाबले म गइराछु है विमलजी र श्यामजी है हैन मैले चाहिँ कलेज हिसाबले लैरहेको छु है हामी चाहिँ सबै कलेजमा पढेको सबैलाई थाहा छ हैन डिपार्टमेन्ट कस्तो हुन्छ भनेर हैन आइएनसी साइन्स डिपार्टमेन्ट हुन्छ हैन साइन्स डिपार्टमेन्ट हुन सक्छ हैन अब साइन्सलाई पनि अब मैले अब्जेक्टले डिटरमाइन गर्नु पर्यो हैन एउटा अब्जेक्ट साइन्स त्यतिकै राख्न पाइन्न हैन अनि त्यसपछि डिपिएनएएम डिपार्टमेन्ट नेम है त डिपार्टमेन्ट नेममा एससीआइएनसी साइन्स हैन अनि त्यसपछि चाहिँ यो अब्जेक्टलाई मैले चाहिँ क्लोज गर्दिए है एउटा अब्जेक्ट हाल्दिए है डिपार्टमेन्ट नेममा साइन्स डिपार्टमेन्ट हुन सक्छ हैन अनि त्यसपछि चाहिँ म अर्को अब्जेक्ट बनाउँछु हैन एउटा चाहिँ सरी है कमा राखेर हैन अनि त्यसपछि चाहिँ अर्को चाहिँ मैले म्यानेजमेन्ट है त म्यानेजमेन्ट डिपी नेम लेख्नुपर्छ है यस्तो गर्नुपर्छ है त डिपार्टमेन्ट दुईटा अब्जेक्ट बनाउँदै छौं भनेपछि डिपी नेम सेम चीज हुनुपर्छ है याद राख्नु है त दुईटा अब्जेक्ट बनाउँदै छौं भनेपछि चाहिँ हैन हामीले चाहिँ यस्तो दुईटा सेम चीज गराउनु पर्छ है अघि हामीले चाहिँ नेम जसरी गरायौं नि हैन अनि त्यसरी हैन हामीले चाहिँ सेम फिल्ड हाल्नु पर्छ है त डिपी नेम जतिवटा डिपार्टमेन्ट छन् त्यसको नाम डिपी नेम है त हजुर है त डिपी एनएएम डिपार्टमेन्ट कतिवटा डिपार्टमेन्ट छन् मलाई थाहा छैन हैन तर म अब्जेक्ट भित्र हाल्दिन्छु है त अब मैले बिस्तारै जाम है त यसको बारेमा हैन अब म्यानेजमेन्ट हैन अनि त्यसपछि अर्को चाहिँ लेट अस सपोज के हुन्छ आर्ट्स हैन आर्ट्स हुन सक्छ हैन अनि त्यसपछि चाहिँ डिपार्टमेन्ट अब यस्तै हेरौँ है त
ए हामीले मिस्टेक गर्यौँ, कता मिस्टेक गर्यौँ हेरौँ त। डिइपी नेम बन्द छ यो यहाँनिर लास्टमा छैन कन्टेनर भयो कन्टेनर क्लोज। यो डिइपी नेम एकदम मिस्टेक हुन चान्सेस हाई हुन्छ है यसमा चाहिँ, एकदमै हेर्नुपर्छ कि यो अब्जेक्ट यो एउटा अब्जेक्ट हैन। त्यसपछि चाहिँ DEPARTMENTS डिपार्टमेन्ट्स हैन। अनि त्यसपछि चाहिँ यो एउटा अब्जेक्ट, यसले अब्जेक्ट होली गरिरहेछ त। यो त सपोज यो भयो हैन, यही मिस्टेक छ त। ए कमा यहाँ छैन नि त, हेर्नु है एकदमै मिस्टेक हैन। मै कहिलेकाहीँ कन्फ्युज हुन्छु क्या है। अब एउटा सानो कमाले समेत दुधार पार्छ। एउटा कमा छोडेर एउटा अब्जेक्ट, एउटा आइटमको अगाडि अब्जेक्टको अगाडि हैन। अनि हेर्नुहोस् त कस्तो मलाई एरर देखाइदियो, थाहै हुँदैन क्या हैन। एकदम जेसन एकदमै कम त्यो हुन्छ क्या हैन, सेन्सिटिभ हुन्छ क्या है त एकदमै। यो यहाँ याद राख्नुपर्छ हैन। अनि त्यसपछि चाहिँ एउटा अब्जेक्ट भयो, दोस्रो अब्जेक्ट भयो, तेस्रो अब्जेक्टभित्र मैले चाहिँ साइन्स, म्यानेजमेन्ट र आर्ट राख्थेँ है। अनि त्यसपछि अब CCRC कलेजभित्र हैन साइन्स पनि डिपार्टमेन्ट छ, डिइपी नेम है, सेम चिज है, डिइपी नेम है, सेम चिज राख्नुपर्छ है, डिफ्रेन्ट नराख्नु है त। अब चाहिँ के हुन्छ भनेपछि अब साइन्स डिपार्टमेन्टभित्र हैन, साइन्स डिपार्टमेन्टभित्र है अब म चाहिँ के गर्छु भनेपछि डिपार्टमेन्ट त्यही अब्जेक्टभित्र है, लेट सपोज भन्यौँ नि श्यामजी नाम ठेगाना हाले जस्तै हो क्या है। नाम ठेगाना एड्रेस के हो हैन। अनि त्यसपछि चाहिँ कहाँ बस्नु, के गर्नुहुन्छ हैन, वर्क प्रोफेसन भने जस्तै हो कि हैन। अब साइन्स डिपार्टमेन्ट त छ है, यो साइन्स डिपार्टमेन्टमा पनि हैन डिफ्रेन्ट टाइप अफ सेक्सन्सहरू हुन्छ क्या है, टाइप अफ सेक्सन। अब त्यसो भए हामी चाहिँ सेक्सन इन्फो भन्ने एउटा की बनाउँछौँ, बुझ्नुभयो नि, SCINFO है, सेक्सन INFO है। तपाईँहरू कुन ब्याकग्राउन्डबाट आएको, साइन्स ब्याकग्राउन्ड हो कि तपाईँको कुन हो? दुवैजना कोही चाहिँ म्याथ छ, कोही म्यानेजमेन्ट छ हो है। हजुर सर। ए ल ठिक छ, केही छैन हैन। सेक्सन इन्फो भन्ने चाहिँ मैले चाहिँ एउटा चाहिँ फेरि अर्को एउटा अब्जेक्ट बनाइदिएँ है, एउटा चाहिँ अब्जेक्ट बनाइदिएँ हैन। अनि एउटा आइटम बनाइदिएँ कि हैन, एउटा आइटम बनाइदिएँ हैन। त्यस एउटा डाटा भयो, त्यो जसको की जस्ट यो हो हैन कि। अब यसको भ्याल्यु त हामीले चाहिँ सेक्सन त धेरै टाइप अफ सेक्सन हुनसक्छ नि त हैन। कुन सेक्सनमा जाने, अब सेक्सन ABCDEFG जे पनि हुनसक्छ हैन। त्योभन्दा अगाडि मैले सेक्सन इन्फो सबैमा सेम चिज गराइदिन्छु है। म्यानेजमेन्टमा पनि डिफ्रेन्ट टाइप अफ सेक्सन हुनसक्छ हैन। अनि आर्ट्समा पनि डिफ्रेन्ट टाइप अफ सेक्सन हुनसक्छ है, सजिलोको लागि है। अनि त्यसपछि चाहिँ सेक्सन इन्फोमा मैले केही पनि डेटा हाल्दिनँ, जस्ट स्ट्रिङ हालिदिएँ है। यो यसलाई भन्छन् स्ट्रिङ है, दुईवटा कोटेसन राखेपछि स्ट्रिङ भन्छन् है। एरे के हो मिन्स इन्टिजर के हो, स्ट्रिङ के हो, यसमा देखाइदिन्छु है मैले तपाईँलाई है कसरी गराउनु भनेर। फेरि मिस्टेक भयो है त। SCINFO यहाँ स्पेस हालेँ, यहाँ स्पेस हालेँ हैन। अब साइन्स छ, एउटा चाहिँ अब्जेक्ट छ हैन, साइन्सको अब्जेक्ट छ। यहाँ मलाई मिस्टेक किन दियो एकछिन है। डिपार्टमेन्ट साइन्स थियो हैन। अनि त्यसपछि त्यो अब्जेक्टभित्र मैले चाहिँ डिफ्रेन्ट टाइप अफ अब्जेक्ट हालेँ, एकछिन है यसलाई फालौँ है त। अब मिस्टेक दिन्छ दिँदैन हैन। अब चाहिँ डिपार्टमेन्टभित्र साइन्स छ। अनि मैले चाहिँ के राख्छु भनेपछि चाहिँ है, अब मैले एउटा की बनाउँछु सेक इन्फो हैन, सेक्सन इन्फर्मेसन। अनि त्यसपछि टेस्ट सेक्सन ए, सेक ए है, सेक्सन ए। मैले भ्यू गरेँ भनेपछि चाहिँ हैन साइन्स डिपार्टमेन्टभित्र हैन सेक्सन इन्फर्मेसनमा सेक्सन ए छ है। तर फेरि यसमा केही पनि छैन है फेरि है। त्यही भावनाले चाहिँ जहिले पनि हामीले चाहिँ सेम की र भ्यालु हाल्नु पर्यो के हैन। नेम डिपार्टमेन्टभित्र सेक्सन इन्फर्मेसनभित्र हैन हामीले चाहिँ सेम की र भ्यालु हाल्नु पर्यो है। ठ्याक्क के सेक्सनहरू छन्, के सेक्सन छैन हैन, यसले चाहिँ डिटरमाइन गर्छ है त। कमाले कमा सेक्सन इन्फो सेक्सन लेटर सपोज हैन, यसमा पनि सेक्सन ए हुनसक्छ, यसमा पनि सेक्सन ए हुनसक्छ, जे पनि हुनसक्छ सरी हैन। अनि त्यसपछि सेक्सन ए, सेक्सन बी हैन, सेक्सन इन्फर्मेसन म्यानेजमेन्टमा पनि सेक्सन ए, सेक्सन अनि आर्ट्समा पनि सेक्सन ए हुनसक्छ हैन। अनि त्यसपछि चाहिँ अब चाहिँ के गर्ने है हामीले चाहिँ सेक्सन इन्फो है त। अब सेक्सन इन्फोमा हैन श्यामजी र प्रकाशजी है, अब हामीसँग डिफ्रेन्ट टाइप अफ सेक्सन हुनसक्छ नि त हैन। सेक्सन इन्फोमा हैन कतिवटा सेक्सन हुन्छ, साइन्स सेक्सनमा ABCD हुनसक्छ। सो त्यो कलेक्सनलाई हाल्नको लागि के बनाउने,
कन्टेनर बनाउने है, कन्टेनर बनाउने, कोष्ठा बनाउने, त्यो कोष्ठा बनाइसकेपछि चाहिँ हैन अब चाहिँ के गर्ने हो भनेपछि चाहिँ यसमा चाहिँ हैन सेक्सनको नेम है एसई अब चाहिँ सेक्सनको इन्फर्मेसन भयो हैन सेक्सनको नेम भनेर राख्छु है मैले त सेक नेम है एउटा सेक्सन नेम के हो सेक ए है एउटा अब्जेक्ट बनाइदिए हैन अर्को सेक्सनको नेम के हो सेक्सन बी है सेक्सन बी सरी यो अलिकति कन्फ्युज भयो भने चाहिँ यो भिडियो एकचोटि फेरि रिपिट गरेर एक प्र्याक्टिस गरे भने स्योरै आउँछ क्या है म जस्ट है त सेक्सन ए सेक्सन बी सेक्सन सी सेक्सन डी है त यसमा चाहिँ सेक्सन यति सेक्सनहरू छन् कि हैन अब हाम्रो चाहिँ मिस्टेक भयो किन भयो भनेपछि चाहिँ हैन हामीले चाहिँ एरे बनायौं अब्जेक्ट बनाउन भुल्यौं के है यो अब्जेक्ट बनाउनु यो एउटा अब्जेक्ट हो जसलाई चाहिँ हैन चाहिँ के रे यसले चाहिँ सेपरेट गर्छ कमाले सेपरेट गर्छ के हैन एउटा चाहिँ डेटा हैन डेटा की भ्यालुमा बनाउनु पर्यो के हैन की भ्यालुमा बनाउनु पर्यो हैन जस्तै कि हामीले चाहिँ श्यामजी र प्रकाश के रे यहाँ चाहिँ के रे विमलजीलाई चाहिँ यसमा हालेको थियौं नि कन्टेनरमा हालेको थियौं नि हैन सेम चीज है एउटा कन्टेनर भित्र हाल्दिने अनि त्यसपछि सेपरेट गरिदिने हेर्नुस् त अब काम गर्यो कि गरेन हेर्नुस् त अब साइन्स डिपार्टमेन्ट भित्र डिफरेन्ट टाइप अफ इन्फर्मेसन सेक्सन ए सेक्सन बी सेक्सन सी सेक्सन डी है एकदमै हैन यस्तै हिसाबले हैन सेम चीज अब मैले चाहिँ जस्ट कपी गर्छु है मैले चाहिँ यति आइटमलाई कपी गर्छु हैन जस्ट एउटा कीलाई र यो भ्यालु है यो जसको कीको भ्यालु चाहिँ के छ भनेपछि यो की भयो यो भ्यालु भयो जसको के भ्यालु चाहिँ के छ भने चाहिँ लिस्ट अफ कन्टेन्ट के लिस्ट अफ आइटम्स के है त्यसैलाई नै हामीले चाहिँ जेसन भनेर भन्छौं के हैन यसैलाई नै यो पुरैलाई के यसलाई अब कति खेलाउनु मन छ हैन मान्छेले कति खेलाउनु मन छ यसलाई चाहिँ कति भित्रसम्म कति डीपसम्म लैजानु मन छ हैन जति पनि कम्प्लेक्स हैन जति पनि कम्प्लेक्सलाई हामी चाहिँ सेक इन्फो हाल्दिने वा सेक इन्फो हाल्दिने हैन मैले चाहिँ सेक्सन म्यानेजमेन्ट सेक्सन भित्र हैन डी ई एफ जी एच है त अनि त्यसपछि एच आई जे के एल है त जस्ट यति राखिदियो भनेपछि हैन अब के भयो भने सीसीआरसी कलेज जो कोटेश्वर काठमाडौँ नेपालमा छ है त जहाँ अनि त्यसपछि डिपार्टमेन्ट भित्र हैन साइन्स डिपार्टमेन्ट हुन सक्छ म्यानेजमेन्ट डिपार्टमेन्ट हुन सक्छ आर्ट्स डिपार्टमेन्ट हुन सक्छ हैन अनि साइन्स म्यानेजमेन्ट र आर्ट्स हैन अब यो भइसकेपछि चाहिँ हामी चाहिँ सेक्सन इन्फर्मेसनमा के गर्ने त हैन हामी चाहिँ सेक्सन इन्फर्मेसनमा गएर हैन हामी चाहिँ के हुन सक्छ साइन्स डिपार्टमेन्टमा सेक्सन ए सेक्सन बी सेक्सन सी सेक्सन डी अनि म्यानेजमेन्ट भित्रमा कुन पनि सेक्सन हुन सक्छ हैन अब यो सेक्सन भित्र पनि कुन टिचरले कतिखेर पढाउँछन् कुन के पढाउँछन् कस्तो पढाउँछन् हैन अनि त्यसपछि तिनीहरुको रेटिङहरु देखि लिएर जति तपाईहरुले सोच्न सक्नुहुन्छ नि हैन त्यही नै हो के यही भावनाले चाहिँ यस्तो भाषानी हुनाले नै हामीले चाहिँ हैन म्याक्सिमम है त म्याक्सिमम यही नै युज गर्छन् के जेसन नै युज गर्छन् के मोबाइल एपमा किनभने यो लाइट छ हैन जति सुकै भने भनौँ न यो त जस्ट स्ट्रिङ हो के हैन जहाँको यति स्ट्रिङले हैन त्यत्रो हुन्छ नि पुरै म्यानेज भगर भन्नुस् त साइन्स यसले पुरै कभर गर्छ के कुनै पनि कलेजको कुनै पनि डिपार्टमेन्ट कुनै पनि सेक्सन कुनै पनि स्टुडेन्ट कतिवटा स्टुडेन्ट छन् के स्टुडेन्ट हामीले यस्तै गरी भित्र डिप गर्न जान सक्दैनौँ र सक्छौँ नि त हैन विमलजी हैन स्योरै सक्छ हैन कतिवटा स्टुडेन्ट छन् के छन् हामीले चाहिँ हैन अब तपाईहरुको हाम्रो पछि गएर एप्लिकेसन बन्दाखेरि पनि हैन अनि त्यसपछि कतिजना मान्छे छन् के मान्छे छन् कस्तो मान्छे छन् हैन एड गर्दाखेरि हामीले चाहिँ सेम तरिकाले हामीले चाहिँ एपीआई लाई पठाउनु पर्छ एपीआई भनेको मैले भने नि श्यामजी र विमलजीले इन्टरेक्सन गर्दै हुनुहुन्छ मोबाइल एपमा मेसेन्जरमा हैन अनि त्यसपछि श्यामजीले के पठाउनुहुन्छ उहाँको एउटा एड्रेस हुन्छ आईडी एड्रेस हुन्छ हैन श्यामजीको एउटा आईडी एड्रेस हुन्छ अनि उहाँको मेसेज भन्ने हुन्छ लेट सपोज यहाँ मैले मेसेज लेख्दिए हैन आईडी एड्रेस हुन्छ हैन आईडी एड्रेसबाट तपाईले चाहिँ क्लाउडमा पठाइदिनुहुन्छ त्यो क्लाउडबाट अनि त्यसपछि विमलजीको मोबाइलमा आइपुग्छ अनि विमलजीले अनि फेरि रिप्लाई दिनुहुन्छ सेम आफ्नो आईडीबाट अनि त्यसपछि चाहिँ क्लाउडमा ठोकिन्छ क्लाउडबाट ठोकेर यहाँ आइपुग्छ अर्को मोबाइलमा है त अनि त्यही नै हो के है यही नै तरिकाले मोबाइलले इन्टरेक्सन गर्छ है अर्को कुनै पनि तरिका छैन हैन जहाँ मोबाइलले इन्टरेक्सन गर्नको लागि हैन यही नै हो के फेभरेबल त्यसलाई भन्छन् रेस्ट एपीआई सर्भिसेस के हैन एपीआई हैन एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ के हैन यो के हुन्छ भनेपछि यही
एपीआई को माध्यमबाट है यति मात्र भनौँ एउटा क्लाउड भने एपीआई हो लेट अस सपोज अहिलेको लागि है एपीआई भने त्यो होइन हैन तपाईले यति मात्र बुझ्दिनुस् भनेको हैन हामीले चाहिँ क्लाउडमा हैन क्लाउडमा ठोकाउनको लागि डेटा हैन हामीले चाहिँ एउटा वेब युआरएल चाहिन्छ के हैन त्यो युआरएल ले हैन यो जेसन डेटालाई हैन यो जेसन पुरै डेटालाई हामीले चाहिँ वेब युआरएल ले अनि त्यसपछि क्लाउडमा लगेर फाल्दिने हैन अनि त्यो रिसिभरकोमा गए जान्छ त्यो क्लाउडबाट हैन त्यो इन्फर्मेसन पाउँछ अब यो रिसिभरलाई चाहियो हैन अनि मेसेज त्यो चाहियो भनेर अनि त्यही जेसन फाइल जेसन डेटा क्लाउडबाट अनि ठोकेर अनि त्यसपछि त्यो रिसिभर कहाँ पुगेर अनि त्यो जेसनलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छौं के त्यसलाई चाहिँ हामीले चाहिँ त्यो डेटालाई हामीले देखाउँछौं के जस्तै कि मेसेज 1 सेन्ड फ्रम पर्सन 1 टु पर्सन बी के हैन जस्तै कि एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि नै त्यहीलाई नै भनिन्छ के है जेसन भनेको त्यो पारमा हामीले चाहिँ थाहा हुनु पर्यो के है यही नै हो यही नै डेटा जानु पर्छ अनि यसरी हामीले चाहिँ रेस्पोन्स चाहिँ आइपुग्छ है त तपाईहरुको होमवर्क हो हैन अब तपाईहरुले चाहिँ मैले एउटा टास्क दिन्छु हैन यही जेसनको बारेमा अलि कम्प्लेक्स बनाउने तरिकाले है त्यहाँ हामीले सोचेको प्रोजेक्टमा चाहिँ लागु हुने टाइपले त्यसलाई आफूले प्र्याक्टिस गरे कसो हुन्छ एकदमै त्यही नै मैले चाहिँ सोचिरहेको थिएँ हो के तपाईहरु चाहिँ प्र्याक्टिस गर्नको लागि मैले दिन्छु भनेर बसिरहेको थिएँ हैन तपाईहरुको त्यही भएर तपाईहरुले चाहिँ अब कस्तो चाहिँ एप्लिकेसन हो हैन के एप्लिकेसन हो अनि कस्तो टाइपको हैन हामीले चाहिँ सिनेरियो बनाउने हैन अनि त्यसको बारेमा अब हामीले चाहिँ डिस्कस गर्छौं के हैन विमलजी चाहिँ एकदम ध्यान दिएर सुन्नुस् है हामीले चाहिँ त्यही एप्लिकेसन बनाउने तरिकाले मात्र अब चाहिँ जान्छौं है त्यही नै तपाईहरुको टास्क हो के नत्र भने हामी चाहिँ भोलि आएर भोलिको दिनमा चाहिँ अनि चाहिँ त्यसपछि मैले चाहिँ त्यसलाई चाहिँ अलि भनौं न अलि चाहिँ बढाउँछु के हैन त्यस्तै हिसाबले है त्यही हिसाबले जान्छौं है त अब हाम्रो मेन थीम है एप्लिकेसनको मेन थीम चाहिँ के हो भनेपछि हैन अब जहिले पनि युजरहरु हुन्छन् हैन युजर भनेपछि तपाईको डिफरेन्ट टाइप अफ युजरहरु भयो के हैन एकछिन है लेट अस सपोज नोट्स हैन नोट्स अनलाइन है अब चाहिँ के हुन्छ भनेपछि है अब यहाँ दिन है यसमा चाहिँ है अब के हुन्छ भने हाम्रो चाहिँ मेन थीम एपको थीम कस्तो हो भनेपछि अब हामीले यहाँ डिस्कस गर्छौं के हैन त्यसैको हिसाबको हामीले जेसन बनाउँछौं है विमलजी र चाहिँ हामी चाहिँ मेन थीममा के हुन्छ भनेपछि हैन डिफरेन्ट टाइप अफ युजरले के गर्न सक्छन् है हामीसँग कस्तो युजरहरुले चाहिँ युज गर्छन् जो फाइनान्स सम्बन्धी जुन बाहिर जान्छ नि मान्छेहरु तिनीहरुले मात्र युज गर्छन् कि त्यति मात्र भन्नु है मलाई एन्सर दिनु है फाइनान्स वाला मान्छेहरु मात्र युज गर्छन् कि त्यहाँ भित्रको एचआर ले पनि युज गर्छ एडमिन ले पनि युज गर्छ अथवा कोले युज गर्छन् एपलाई भन्नुस् त मलाई फाइनान्स ले मात्र जो कलेक्सनमा जान्छ तिनीहरुले मात्र गर्छ तिनीहरुले मात्र युज गर्छन् है त ल फाइनान्स हैन फाइनान्स टिम है त हैन है त फाइनान्स टीएएम है त फाइनान्स टिमले मात्रै युजर लगइन गर्छ है त अब यिनीहरुले चाहिँ लगइन गर्दाखेरि फाइनान्स टिमहरु मल्टिपल हुन्छन् है मल्टिपल हुन सक्छन् हैन लाइक हन्ड्रेड्स अफ युजर्स के है मल्टिपल टिमले हैन लगइन गर्न सक्छन् हैन अब मल्टिपल टिमहरुसँग है मल्टिपल टिम्स है मल्टिपल टिमहरुसँग हैन अब के हुन्छ भनेपछि है त मल्टिपल टिमहरुको हैन हेड हुन्छ कि हुँदैन हुँदैन सर हुँदैन है मल्टिपल टिमको हेड हुँदैन हैन अब चाहिँ के हुन्छ भने मल्टिपल टिम्स छन् अर्गनाइजेसनमा छन् है सिम्पल एप बन्नेवाला चाहिँ यो हैन अनि त्यसपछि चाहिँ अब यो टिमहरुको चाहिँ के हुन सक्छ भने चाहिँ नेम हुन सक्छ हैन ठेगाना हुन सक्छ एड्रेस मोबाइल नम्बर हुन सक्छ हैन मोबाइल नम्बर हुन सक्छ अनि त्यसपछि चाहिँ अर्को के हुन सक्छ भनेपछि उनीहरुको हामीसँग हाम्रो अफिसमा चाहिँ के इन्फर्मेसन हुन्छ उनीहरुको सिटिजनशिप नम्बर हुन सक्छ हैन किनभने हाम्रो चाहिँ रेजिस्ट्रेसन पनि मोबाइल एपबाट हुने हो कि तपाईहरुको कसरी हुन्छ मोबाइल के योबाट रेजिस्ट्रेसन सफ्टवेयरमा हुन्छ अनलाइनबाट नि हुन्छ नि है क्लाउडमा भइसक्यो अनलाइनबाटै हो सजिलो भयो नि भन्नुस् त मलाई चाहिँ एकचोटी त्यो रेजिस्ट्रेसन अनलाइनबाट नि हो जस्तै कुनै त्यहाँ गएर कुनै नयाँ क्लाइन्ट बन्न कस्टमर बन्न खोज्यो भने त्यही मोबाइलबाट रेजिस्टर गरिदिन्छ सर हैन अब रेजिस्ट्रेसन गर्नु पर्यो हैन अनि त्यसपछि चाहिँ मोबाइल नम्बर भयो है अनि त्यसपछि सिटिजनशिप नम्बर पनि भयो है अनि त्यसपछि चाहिँ अब के हुन्छ भने चाहिँ
अब नयाँ युजरले पनि रेजिस्टर गर्न सक्छ हैन, तर तपाईहरुकोमा त भेरिफिकेसनको लागि त आउनु पर्यो नि त है, किनभने चाहिँ अफिसले नै भेरिफाई गरेको छैन अनि त्यसपछि त्यतिकै रेजिस्टर गरेछ नि काममा हिड्दियो भने त्यहाँ कहाँबाट काम भयो त, भएन नि त हैन, त्यो हो नि त कुरो है। यदि सोच्न थाल्यो भने एप्लिकेसन धेरै नै भाष जान्छ है, म सोचे मात्रै छैन हैन। अनि त्यसपछि चाहिँ त्यो के हुन्छ भनेपछि तपाईको एप्लिकेसन बन्दाखेरि हैन, अनि त्यसरी नर्मल युजरले रेजिस्टर गर्न पाउँदैन के है। यो नर्मल युजरले चाहिँ हुन्छ नि जो प्रायोरिटीमा नराख्दै पनि हुन्छ सर, त्यो खासै जरुरी पनि भएन। त्यही भएर तर हामीले चाहिँ रेजिस्ट्रेसन पनि बनाउनु पर्छ। त्यही भएर मैले चाहिँ बुझ्न खोजिरहेको छु के चाहिन्छ हैन, सिटिजनशिप नम्बरहरु चाहिन्छ रेजिस्ट्रेसन गर्दाखेरि हैन, जे पनि चाहिन सक्छ के हैन। सो अब तपाईको हैन ड्राइभिङ लाइसेन्स नम्बर, किनभने उनीहरुसँग गाडी हुन्छ हैन, लाइसेन्स नम्बर हैन, जे पनि हुन सक्छ हैन। अनि त्यसपछि चाहिँ अरु चाहिँ के इन्फर्मेसन चाहिन्छ हामीले चाहिँ युजरको, अब कुनै पनि अर्गनाइजेसनमा हैन। अब फाइनान्स टिमबाट लेट अस सपोज यति चाहिँ अहिले चाहिँ सोचौँ है त, धेरै नै नसोचौँ हैन। अब चाहिँ यो चीजलाई हैन, अब मलाई चाहिँ तपाईहरुको टास्क चाहिँ के हो भनेपछि चाहिँ हैन भोलिसम्म है, अब टास्क चाहिँ हैन, अब एउटा चाहिँ मलाई चाहिँ हैन लिस्ट अफ इम्प्लोइज हैन इन योर अर्गनाइजेसन हैन, लिस्ट अफ इम्प्लोइज लिस्ट बनाएको छु फेरि है, लिस्ट अफ इम्प्लोइज इन एन अर्गनाइजेसन हैन, ए हो है GANIZATION हो है। अब लिस्ट अफ इम्प्लोइज इन एन अर्गनाइजेसन के हैन, अब लिस्ट अफ इम्प्लोइज त अर्गनाइजेसन भयो हैन, तर हैन तर कुन अर्गनाइजेसन हो है, याद राख्नु अर्गनाइजेसन पनि हो हैन। अनि त्यसपछि त्यसको भित्र के राख्नुपर्छ हैन, हामीले चाहिँ कसरी हैन, यो भिडियोलाई फेरि रिपिट गर्नुलाई है, अर्गनाइजेसनको नाम के हो हैन, हामीले चाहिँ लिस्ट अफ इम्प्लोइज विदिन दैट अर्गनाइजेसन नेम राख्नु पर्यो है। मैले जसरी कलेजको बनाए नि है, मैले कलेजको बनाएको छु हैन, मैले एउटा CCRC कलेज बनाएको छु जहाँ धेरै डिपार्टमेन्टहरु छन् है, सेम एज त्यो तपाईको अब चाहिँ के गराउनु पर्यो, अब एउटा चाहिँ अर्गनाइजेसन बनाउनु पर्यो हैन, अर्गनाइजेसनको नाम ठेगाना कहाँ छ, कुन ठाउँ छ, के छ, कोटेश्वर कता छ हैन, त्यो चाहिँ बनाउनु पर्यो ठुलो अर्गनाइजेसन हेड अफिस हैन। अनि त्यसभित्र चाहिँ कतिवटा इम्प्लोइ छन् हैन, तिनीहरुको चाहिँ स्पेसिफिक अब्जेक्ट आइटम बनाउनु पर्यो तपाईहरुले है, हजुर लिस्टले इन्क्याप्सुलेट गरिदिनु पर्यो, त्यतिमा सिद्धिन्छ तपाईको काम। त्यही हो, तपाईले यति मात्रै गराउने हो अहिले चाहिँ हैन। अनि त्यसलाई चाहिँ धेरै प्रोग्रेस नगरौँ हैन, तपाईले चाहिँ स्योर गर्नु सक्नुहुन्छ मलाई 100% लाग्छ हैन। भोलिसम्म हेरौँ है त, बेस्ट अफ लक फर दैट हैन। अनि त्यसपछि अब चाहिँ तपाईको विमलजीको हैन प्रब्लम आएको है, त्यो होइन सर, त्यो अहिले धेरै समयपछि गरेँ त्यो आयो सर। त्यो हिजोको टास्क हजुरले दिएको बनाइएको थियो, त्योबाट टेस्ट गर्न खोज्दाखेरि त्यो एकदम त्यो भाइब्रेट हुने कि त्यो सायद सुरुचोटि भएर हो कि के हो, अहिले चाहिँ त्यो आइसक्यो सर, सल्भ भयो सर। त्यो प्रब्लम सल्भ भइसक्यो? हजुर भयो सर। ए ल एकदम बधाई छ तपाईलाई हैन। स्पेलिङ त मैले यतातिर फास्ट टाइपिङ गर्दा त्यो हुन्छ कि रेड कलरको त्यो आउँछ कि हैन, केही छैन हैन। अब चाहिँ बुझियो है त, त्यो प्रब्लम पनि सल्भ भयो हैन। अब चाहिँ विमलजीले अब आफ्नो यो चाहिँ प्र्याक्टिस गर्नुहुन्छ हैन। अब चाहिँ के क्वेसन छ भने मलाई भन्नु है त, मैले यसमा चाहिँ अलिकति हामीसँग कति छ टाइम, अब 10 मिनेट मात्रै छ हैन, त्यही पनि हैन केही क्वेसन छ यसको बारेमा हैन, केही चीज छ हैन। यसलाई चाहिँ मैले XML ले पनि रिप्रेजेन्ट गर्न खोजिरहेको थिएँ हैन। तपाईलाई एक्चुअली XML भन्ने पनि के हो भनेर म क्विकली तपाईलाई चाहिँ म भनिदिन्छु है त। हजुर हुन्छ। धेरै पढ्नै पर्दैन के, किताब धेरै पढ्ने हैन के, जस्ट बुझ्नुभयो नि हैन। धेरै त्यो गर्नै पर्दैन है। जेसन भर्सेस XML है त, म धेरै जाँदैन हैन। यो यसबाट धेरै चीज छ है। अब जेसन अब्जेक्ट भने के हो, यी अब्जेक्टहरु कसरी देखाउने, सेम हामी पढिसक्यौँ है। यो अब्जेक्ट चाहिँ केले गराउने हैन, यो इन्टिजर 30 है, यो चाहिँ इन्टिजर हो है हैन। एज हामीले चाहिँ अघि नै डिनोट गरिसक्यौँ है, हामी चाहिँ अघि नै एजलाई पनि भनिसक्यौँ, एजलाई इन्टिजरले डिनोट गरिन्छ हैन। अनि त्यसपछि चाहिँ यो भने स्ट्रिङ भयो, यो नल आइटम भयो है, कार छैन भनेर भनेको हैन। अनि त्यसपछि एरे भनेको के हो हामीले पढिसक्यौँ है, यो एरे है, यो एरे भन्छन् हैन। अब्जेक्ट भनेको यिनीहरु है। अनि त्यसपछि चाहिँ एरे भित्र अब्जेक्टहरु छन्। अनि त्यसपछि चाहिँ यति हो है, धेरै त्यो गर्नै पर्दैन हैन, धेरै दिमाग लगाउनै पर्ने हैन के वास्तवमा। जेसन भनेको धेरै दिमागै लगाउने हैन भनेर भने हो के, त्यही नै हो, सिम्पल स्वीट हैन। धेरै दिमाग नलगा बाबु भने हो के त्यो है।
अब के हुन्छ भनेपछि हेर्नु है, म क्विकली भन्छु है त। यसमा के हुन्छ भने जेसन भर्सेस जामल भन्छ क्या होइन। जेसन र एक्सएमएल उही हो, तर अलिकति हाई हेभी वेट छ क्या यसको है। अलि चाहिँ हेभी वेट छ, ठुलो पनि छ नि त, ठुलो पनि छ होइन, ठुलो पनि छ, अनि त्यसपछि देख्दा पनि ठुलो छ है। तर जेसन हेर्नु स्विट छ क्या, एकदम सानो छ क्या है, पातुलो छ। त्यही भावनाले तर चाहिँ हामी चाहिँ मोबाइल एपमा हामी चाहिँ जे पनि सर्कमस्टेन्सहरू आउन सक्छ क्या होइन। जेसनको पनि सर्कमस्टेन्स आउन सक्छ, एक्सएमएलको पनि सर्कमस्टेन्सहरू आउन सक्छ क्या होइन। अनि यसको लागि है, यसको लागि के हुन्छ भने चाहिँ हामीले सेम भन्यौँ है, इम्प्लोइहरू भन्दा तपाईँहरूको सेम चिज है, सेम चिज इम्प्लोइ है। एउटा अब्जेक्ट चाहिँ अब्जेक्टले इन्क्याप्सुलेट गरेको छ भनेको अघि नै भने नि होइन। तपाईँले एउटा अब्जेक्टले होइन, एउटा एरेले चाहिँ डिफ्रेन्ट टाइप अफ, एउटा श्यामजीले हालेको छ, एउटा चाहिँ विमलजीले हालेको छ है, सेम थिङ है। फर्स्ट टाइम यही नै हो है, यो दुईवटा अब्जेक्ट हालेको छ है यसमा चाहिँ है। अनि त्यसपछि यसमा पनि अब सेम थिङ होइन, विमलजीको कुनै थर होला, चौधरी श्यामजीको चौधरी होला होइन, अनि त्यसपछि विमलजी पनि होला होइन। अनि त्यही भावनाले चाहिँ अब यो चाहिँ फर्स्ट अब्जेक्ट भयो, यो सेकेन्ड अब्जेक्ट भयो होइन, यो थर्ड अब्जेक्ट हो। मैले अघि नै छुट्टै तरिकाले देखाएको थिएँ होइन, जो यस्तो तरिकाले देखाएको थिएँ जो सजिलो थियो है, तर यस्तो तरिकाले देखाउँछ क्या होइन। तर यसले चाहिँ के भन्छ भनेपछि सेम चिज हो होइन, जस्ट फर्मेटिङ मात्रै हो है, सेम चिज हो। तपाईँले यसलाई घुमाएर गराइदियो भने सेम चिजै आउँछ क्या, यस्तै आउँछ है होइन, जस्ट घुमाउनु मात्रै पर्छ, यतिलाई कपी पेस्ट गरिदिने हो क्या। तर अब के मात्रै हो भनेपछि होइन, अब एक्सएमएल है, इम्प्लोइजभित्र है, EMPLOYEES है, यो एउटा हुन्छ नि की हो है। कीभित्र एरे अफ अब्जेक्ट छन् है त है, एरे अफ अब्जेक्ट छन्। यो एउटा अब्जेक्टको, यो एउटा अब्जेक्टको स्टार्ट हो, यो अब्जेक्टको एन्ड हो होइन, सेम चिज है। इम्प्लोइज है, यो एक्सएमएल त्यही भन्छ नि, HTML जस्तै छ नि होइन। HTML को HTML हेड बडी त्यो त सानैदेखि आएकै हो होइन त हामीलाई। HTML को स्टार्टिङ ट्याग, इन्डिङ ट्याग, HR ट्याग, BR ट्याग होइन, त्यो त हामी सानैमा पढेको हो नि त होइन। सेम चिज है एक्सएमएल होइन। अब एक्सएमएल को पनि के हुन्छ भनेपछि इम्प्लोइज है। अब यसलाई चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ के गर्नै पर्दैन, अब्जेक्ट भनेको यही नै हो कि, यही नै हो कि। यसलाई चाहिँ नै हामीले चाहिँ यस्तै देखाउँछौँ क्या, यतिलाई हामीले चाहिँ यस्तै देखाउँछौँ कि EMPLOYEES है, यस है लास्टमा है, त्यही हो यस है लास्टमा। अनि त्यसपछि इम्प्लोइजभित्र होइन मल्टिपल इम्प्लोइ हुनसक्छ नि त होइन। त्यही भावनाले चाहिँ अब के गर्ने भनेपछि इम्प्लोइजलाई होइन, इम्प्लोइजभित्र डिफ्रेन्ट टाइप अफ इम्प्लोइ हुनसक्छ, सेम थिङ होइन। इम्प्लोइको गराउने होइन, इम्प्लोइ एउटा इम्प्लोइ, दोस्रो इम्प्लोइ, तेस्रो इम्प्लोइ है। तर के हुन्छ भने इम्प्लोइजभित्र यसले चाहिँ के गर्यो भनेपछि चाहिँ एउटा एरेले होइन यस्तै डाइरेक्टली फर्स्ट नेम र लास्ट नेम हालिदियो क्या। तर हामीले चाहिँ यसमा के गर्नुपर्छ भने चाहिँ एउटा स्टार्टिङ ट्याग र एन्डिङ ट्याग अफ इम्प्लोइ बनाउने है, एउटा इन्डिभिजुअल है, सेम थिङ है। एउटा चाहिँ इम्प्लोइ भन्ने बनाउने, अनि इम्प्लोइभित्र पनि स्टार्टिङ ट्याग र एन्डिङ ट्याग हाल्ने क्या, एक्सएमएल भनेको है। यस्तो के हो भनेपछि फर्स्ट नेम र लास्ट नेमलाई एउटा इम्प्लोइले इन्क्याप्सुलेट गर्छ है। अनि डिफ्रेन्ट टाइप अफ इम्प्लोइज विल बी इन्क्याप्सुलेटेड इनसाइड अ हुन्छ नि अ लिस्ट अफ इम्प्लोइज है। एउटा चाहिँ थोकले होइन, एउटा चाहिँ एउटा कन्टेनरले होइन लिस्ट अफ इम्प्लोइ बनाउँछ होइन। तर लिस्ट अफ इम्प्लोइभित्र पनि होइन हाम्रो चाहिँ फर्स्ट नेम र लास्ट नेम हुनसक्छ है भनेर भनेको हो कि। यही नै हो कि एक्सएमएलको इक्जाम्पल भनेको है त। यति हो यति हो होइन। यसैभित्र तपाईँ होइन धेरै भाष जान्न सक्नुहुन्छ। एक्सएमएलभित्र पनि धेरै भाष छ होइन। त्यो हामी चाहिँ प्र्याक्टिस बिस्तारै प्र्याक्टिस गर्दा गर्दै हामी चाहिँ एकदमै लास्ट हुन्छ भनौँ न। अब हामीलाई चाहिँ सबै चिज आउँछ क्या, अब धेरै गर्नै पर्दैन क्या होइन। अब यही नै हो होइन। अब वास्तवमा हाम्रो चाहिँ एक्सएमएलको इक्जाम्पल भन्यो भने यही नै हो है। अनि त्यसपछि चाहिँ अब के भन्छ भने बोथ ज्यामल एज वेल एज होइन एक्सएमएल आर सेल्फ डिस्क्राइबिङ ह्युमन रिडेबल भन्छ होइन। दुइटै चाहिँ हामीले पढ्न सक्छौँ होइन। बोथ ज्यामल र भन्छौँ न होइन भ्याल्युज विथिन द होइन, भ्याल्युज विथिन द भ्याल्युज हुनसक्छ होइन। किनभने हामी पढ्यौँ नि भ्याल्युज विथिन द भ्याल्युज भनेर पढ्यौँ होइन। अनि त्यसपछि चाहिँ क्यान बी पार्स्ड एन्ड युज बाई लट्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज है। अब यो पार्स्ड भनेको चाहिँ मैले चाहिँ अलि आज चाहिँ भ्याउँदैन अलिकति। यो पार्स्ड भनेको के भनेपछि होइन हामी चाहिँ पार्सिङ गर्नुपर्छ क्या है। हामी चाहिँ अब हामीले चाहिँ पढ्नु त पढ्यो होइन, मेसिनले यही ल्याङ्ग्वेजलाई पढ्छ क्या होइन। तर चाहिँ पार्स गर्नुपर्छ क्या। पार्सको मतलब के हो भनेपछि होइन हामीले चाहिँ भ्यू त गर्न आयो होइन, कसरी भ्यू त गर्न आयो होइन। हामीले चाहिँ अब यो डेटालाई चाहिँ अब यसै गरी युज गर्न सक्दैनौँ कि
हैन हामीले चाहिँ यतिकै म फर्स्ट नेम लिन्छु है मैले अनि त्यसपछि मैले युआईलाई देखाइदिन्छु है म लास्ट नेम लिन्छु है यो ठाउँबाट म लास्ट नेम लिन्छु है म युआईलाई देखाइदिन्छु है म यो यति मात्र लिन्छु है म योलाई देखाइदिन्छु म योलाई ल्याउँछु है म अर्कोलाई देखाइदिन्छु मिल्दैन के है यो एकदम इम्पोसिबल चिज हो हैन अनि यो गर्नको लागि हैन यो गर्नको लागि हामीले चाहिँ के गर्ने हो भनेपछि अब कुनै पनि जेसनलाई है कुनै पनि जेसनलाई हामीले कन्भर्ट गर्नुपर्छ के हैन हामीले चाहिँ आफ्नो मोबाइल एपमा युज गर्नको लागि हैन हाम्रो चाहिँ आफ्नो मोबाइल एपमा युज गर्नको लागि जस्ट हामीले चाहिँ कपी यसलाई कपी गर्यो हैन कन्भर्ट जेसन टु सिसाप भन्ने चिज हुन्छ के जहिले पनि CONVERT हैन कन्भर्ट जेसन टु सिसाप भन्ने चिज हुन्छ हैन कुनै पनि जेसनलाई हामी चाहिँ सिसापमा कन्भर्ट गर्न खोजिरहेको हो के एभ्री टाइम है त अनि यो कन्भर्ट जेसन टु सिसापले के गर्छ भनेपछि हैन हाम्रो चाहिँ कुनै पनि जेसनलाई है हाम्रो चाहिँ जुन जेसन थियो नि हैन त्यसलाई चाहिँ मैले यसमा कन्भर्ट गरे हैन यसरी युज गर्न पाइयो के अब हामी चाहिँ यो जुन हुन्छ नि हैन यो मोबाइल एपले चाहिँ हैन अब यो तान्छ के तान्न मिल्यो कि अब यो क्लासको रुट भन्ने एउटा क्लास छ है हैन यो क्लासको नेम चाहिँ हामीले चाहिँ तान्न मिल्यो के है रुट भन्ने एउटा पब्लिक क्लास छ हैन अनि त्यसपछि चाहिँ जस्ट भेरी सिम्पल के एउटा चाहिँ तपाईले क्लास त बनाउनुहुन्छ एभ्री टाइम हैन त्यो क्लासले हैन त्यो क्लास भित्र हैन रुटको भित्र नेम र एड्रेस छ त्यो नेम र एड्रेस के हो CCRC कोटेश्वर काठमाडौँ नेपाल हो है एड्रेस नेम एड्रेस भयो अनि डिपार्टमेन्ट इज ए लिस्ट है डिपार्टमेन्ट इज ए लिस्ट हैन अनि डिपार्टमेन्ट इज ए लिस्ट अनि त्यो डिपार्टमेन्टको नेमको अनि त्यसपछि चाहिँ एरे छ है एरे अफ आइटम साइन्स हुन सक्छ म्यानेजमेन्ट डिपार्टमेन्ट नेमको साइन्स हुन सक्छ म्यानेजमेन्ट हुन सक्छ हैन जे पनि हुन सक्छ हैन आर्ट्स हुन सक्छ अनि तर हाम्रो चाहिँ त्यही डिपार्टमेन्टको सेक्सनको हैन अनि सेक्सनको लिस्ट छ है फेरि है यो डिपार्टमेन्ट भित्र हैन अनि त्यसपछि चाहिँ डिपार्टमेन्ट इज ए लिस्ट हो हामीले बुझ्यौं डिपार्टमेन्ट इज ए लिस्ट हैन अनि त्यसपछि चाहिँ अब डिपार्टमेन्टको लिस्टको पनि एउटा अब्जेक्ट भित्र हैन एउटा अब्जेक्ट भित्र हाम्रो सेक्सन इन्फर्मेसन इज अल्सो ए लिस्ट आइटम है इज अल्सो ए लिस्ट आइटम अनि त्यसपछि नेम अफ सेक्सन इन्फर्मेसन सेक्सन नेम्स है यसरी जान्छ के अनि हामीले चाहिँ यहीलाई नै युज गर्नुपर्छ के है यस्तो फर्म्याटलाई हामीले चाहिँ सिसापमा हाम्रो मोबाइल एपमा युज गरिन्छ है अनि यो फर्म्याटमा हाम्रो चाहिँ हुन्छ नि क्लाउडलाई हिट हुन्छ है त हजुर हजुर क्लाउडलाई हुन्छ क्लाउडमा डेटा यसरी जान्छ यो टाइपले जान्छ हैन क्लाउडमा यो जान्छ भने नि दुईटा मेसेन्जर तपाईको के रे यो श्यामजी र विमलजी हैन मेसेज गर्दै हुनुहुन्छ यस्तो फर्म्याटमा क्लाउडमा जान्छ क्लाउडबाट मोबाइलमा जान्छ तर मोबाइल एपले कसरी कन्भर्ट गर्छ जेसन टु सिसाप है जेसन टु सिसाप है जेसनलाई सिसापमा कन्भर्ट गरेर अनि त्यसपछि बल्ल हामीले चाहिँ एक्सट्र्याक्ट गर्ने हो के नेमलाई एक्सट्र्याक्ट गर्ने एड्रेसलाई एक्सट्र्याक्ट गर्ने हैन अनि हामीले चाहिँ CCRC कोटेश्वरमा छ भनेर हामीले चाहिँ मोबाइलको युआईमा टक्क देखाउने हो के बुझ्नुभयो नि यो वास्तवमा यहीलाई नै जेसन भनिन्छ है यहीलाई नै सबै यही नै हो हाम्रो लागि सब भनौं न हैन यही नै यो चीज हो बुझ्ने के है कन्भर्टिङ जेसन टु सिसाप यसको बारेमा हामीले चाहिँ अब एक्सेसिभ बारेमा यसको बारेमा पढ्छौं पछि हैन अनि सँगै प्र्याक्टिस गर्छौं सँगै एप बनाउँछौं हैन चाहिँ यो सबै चीज गरौँला हैन भोलि पर्सिबाट हैन अनि त्यसपछि तर यति चाहिँ तपाईले यो भिडियोलाई चाहिँ एकदमै रिफर गर्नुस् हैन अनि त्यसपछि फेरि हेर्नुस् आफै प्र्याक्टिस गर्नुस् हैन अनि तपाईलाई मैले चाहिँ पनि भनिदिसकेको छु हैन कसरी गराउने के गराउने त्यसलाई चाहिँ कन्भर्ट गरेर सिसापमा गर्नु है तपाईले भने नि मैले फेरि भन्छु है जेसन इज जस्ट फर रिप्रेजेन्टेसन हैन बिट्विन टु युजर हैन थ्रु द क्लाउड है क्लाउडमा सेन्ड गर्नको लागि हैन सेन्ड एन्ड रिसिभ गर्नको लागि जेसन फर्मेटमा जाने र आउने गर्छ जहिले पनि डेटा है अनि त्यसपछि तर तपाईको मोबाइलबाट मोबाइलको एपले थाहा पाउँदैन के भइराछ यो जेसन के हो मलाई यस्तो फाल्टु चीज चाहिएको छैन म के गर्छु तैले जे पनि दिन्छस् हैन तैले जे पनि डेटा पठाउँछस् मलाई हैन जो धेरै भनौं न कम्प्रेस्ड फर्मेटमा हुन्छ हैन त्यो डेटालाई चाहिँ मैले के गर्छु सिसापमा कन्भर्ट गरेर मैले चाहिँ डेटा तान्छु के हो भने चाहिँ यो नाम गरेको कलेज रहेछ है म जो मैले देखाउनु पर्छ युआईमा मोबाइलको युआईमा है त्यो चाहिँ है त्यहीलाई नै जेसनलाई चाहिँ सिसापमा कन्भर्ट गरेर सिसापको अनि आइटमहरुलाई चाहिँ हामीले तानेर मोबाइल एपमा देखाउने हो यही नै हो है त स्वीट एन्ड सिम्पल त्यति हो है त ल अरु भने त्यस्तै हो ल भोलि चाहिँ फेरि भेटौं हैन अनि अर्को क्लासमा हामीले चाहिँ यसको बारेमा भनौं न म भोलि चाहिँ हेर्छु तपाईहरुले गरेको सब चीजहरु अनि त्यसपछि चाहिँ गरौँला अरु चाहिँ यो भन्दा अगाडि जाँदै गरौँला कस्तो लाग्यो त क्लास आज एकदम ठिक छ सर एकदम ठिक छ हैन एकदम ठिक छ वर्थ इट छ हजुर ल त यति भएपछि मलाई पुगिहाल्यो नि त हैन ल यो भिडियो हजुरले सेन्ड गर्दिनुहुन्छ हैन सर हजुर
यो भिडियो सेन्ड गरिदिनुहुन्छ नि त्यहाँ यसैमा अब म रेकर्डिङ गरिरहेको छु है त अब रेफरेन्स हुन्छ हामीलाई हुन्छ ए, हजुर हस् हस् ल ल सर ल धन्यवाद सर